वेलकम टु माई च्यानल गाइज। र आज चाहिँ म तपाईहरुलाई 1 मिनेटमा हैन कसरी बबाल टप रेटेड स्टक्सहरु कसरी छान्ने भन्ने कुरा चाहिँ आज म यो भिडियोमा देखाउने छु। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त गाइज। र च्यानलमा नयाँ हुन्छ भने चाहिँ प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला है त। र गाइज अब चाहिँ हामी 1 मिनेटमै दामी स्टक छानौँ है त। त्यसको लागि चाहिँ सुरुमा हामीले नेप्से अल्फा यहाँ टाइप गर्नुपर्ने हुन्छ र हामी यहाँ जान्छौँ है। त्यसपछि तपाईले स्क्रोल गर्नु होला तलतिर र तपाईले भेटाउनु हुनेछ यहाँ फन्डामेन्टल सिग्नल्स है। र फन्डामेन्टल सिग्नल्समा क्लिक गरिसकेपछि तपाईले यहाँ क्लिक गर्नु होला है त। एकचोटी क्लिक गरिसकेपछि तपाईले फेरि एकचोटी र यहाँ जानु होला र तपाईले 100 मा क्लिक गर्नु होला है त। र त्यो भइसकेपछि तपाईले एकचोटी स्क्रोल गर्नु होला है त। र स्क्रोल गर्दै तपाईले आइसकेपछि यहाँ तपाईले देख्नुहुन्छ है त। जुन हरियो रहेको छ नि यो चाहिँ एकदमै स्ट्रङ है। रेशियोज वाइज एकदमै राम्रो स्टक अहिलेको टाइममा है। एकदम बवाल स्टक्सहरु हो यिनीहरु है त। कुन रहेछ हामी हेरौँ है त। सीबीबीएल हेर्न सक्नुहुन्छ, छिमेक लघु वित्त है। चिलिमे रहेछ, डीडीबीएल रहेछ, एफएमडीबीएल, एलबीबीएल, लुम्बिनी विकास बैंक, मेरो माइक्रो फाइनान्स है, मन्जुश्री फाइनान्स, एनजीपीएल, एनआईसीएल, निफ्रा र एनएमबी, पीसीबीएल, आरएसडीसी, एसएलबीबीएल, एसडब्ल्यूबीबीएल, तारागाउँ एजेन्सी र युनिलिभर रहेको छ है त। अहिलेको फाइनान्शियल रिपोर्ट अनुसार र रेशियोज अनुसार है अहिले यो टाइममा चाहिँ स्ट्रङ है त। यो अब तपाईको केही टाइममा चेन्ज पनि हुन सक्छ र बट अहिलेको टाइममा चाहिँ एकदम स्ट्रङ भनेर नेप्से अल्फाले यहाँ तपाईको स्ट्रङ उसमा अप्सनमा राखिदिएको छ। सो तपाईहरुले चाहिँ यसरी चुज गर्न सक्नुहुन्छ है त। तपाईहरुले चाहिँ 1 मिनेटमा यसरी कुन रहेछ त स्टक्सहरु स्ट्रङ है भनेर यहाँबाट हेर्न सक्नुहुन्छ है त। सो गाइज तपाईलाई भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्नु होला है त। र सब्स्क्राइब गर्नु पनि नभुल्नु होला है त। सो अगेन थ्यांक यू फर वाचिङ र सी यू नेक्स्ट टाइम है त।